विक्रम सम्वत 1981 असार 18 गते भारतको बिहार राज्यको सहरसा जिल्लाको टेढी भन्ने गाउँमा जन्मिएका गिरिजा प्रसाद कोइराला नेपाली राजनीतिमा एक कुशल, निडर अनि सफल राजनीतिज्ञका रूपमा परिचित छन्। बुबा कृष्ण प्रसाद कोइराला र आमा दिव्य कोइराला निर्वासित भएका बेला बिपी कोइराला र मातृका प्रसाद कोइरालाका कान्छा भाइका रूपमा गिरिजा बाबुको जन्म भएको थियो। त्यति बेला उनका दुई दाजुहरू नेपालको प्रधानमन्त्री भएका थिए। दाईहरूकै पाइला पछ्याउँदै गिरिजा प्रसाद कोइराला पनि चार पटक नेपालको प्रधानमन्त्री बने। 2004 सालमा नेपाल मजदुर काङ्ग्रेसको स्थापना गरी विराटनगर जुट मिलमा मजदुर आन्दोलनको नेतृत्व गरेका कोइराला 2008 2017 सालसम्म काङ्ग्रेस मोरङ सभापति भए। 2031 सालदेखि 2047 सालसम्म काङ्ग्रेसको महामन्त्री भएका कोइराला 2053 सालदेखि जीवित हुँदासम्म लगातार पार्टी सभापति भइरहे। पञ्चायती व्यवस्था फालेर देशमा बहुदलीय व्यवस्थाको स्थापना भएको 2046 सालको जनआन्दोलनमा गिरिजाको सक्रिय सहभागिता थियो। उनी 2062-63 को जनआन्दोलनको नेतृत्वकर्ता समेत हुन्। उनले 10 वर्ष सशस्त्र युद्धमा रहेका माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन महत्त्वपूर्ण भूमिका खेले। साथै नेपालको नयाँ संविधान निर्माणको नायक बनेर मुलुक परिवर्तनको बाटो देखाउन पनि उनी सफल भएका थिए। गिरिजा प्रसाद कोइरालाको 2008 सालमा सुषमा कोइरालासँग विवाह भयो। कोइरालाको सन्तानको रूपमा एउटी मात्रै छोरी नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइराला हुन्। नेपालको विभिन्न राजनीतिक कालखण्डमा महत्त्वपूर्ण योगदान दिएका नेता गिरिजा प्रसाद कोइरालाको 85 वर्षको उमेरमा 2066 साल चैत 7 गते मण्डीखाटार स्थित छोरी सुजाता कोइरालाको निवासमा देवावसन भयो। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले भने चैत्र 7 गते उनको सम्झनामा कुनै पनि औपचारिक कार्यक्रम गरेन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।